मास्क र ग्लोभ्स पनि बेच्न राख्नु भएको छ है। अब दिनकै मजदुरी गरेर खानेको लागि चाहिँ लकडाउनले एकदमै प्रभाव पारेको छ जस्तो मलाई लाग्दैछ अहिले पनि, किनभने उहाँहरू केही रोगको प्रभाव नगरिकन आएर आफ्नो व्यापार गर्नु भएको छ, किनभने जीवन त यापन गर्नै पर्यो होइन। दिस इज द हार्स रियालिटी लेडिज एन्ड जेन्टलमेन द्याट वी आर फेसिङ राइट हियर। अहिले भिजिट नेपाल 2020 यस्तो सक्सेस हुनुपर्ने बेलामा हामी लकडाउनमा बन्द छौँ। आई होप इट अल टर्न्स आउट वेल। Guys, yes, this is your boy Pradeep Bastula here. लकडाउन अलि सामान्य भइरहेको अवस्था छ। आज हामी न्यू रोडतिर जाँदैछौँ। सुन्नमा आएको छ मारवाडी समाज नेपालले औषधि वितरण गरिरहेको छ, जुनले चाहिँ यो इम्युन सिस्टम अलि स्ट्रङ बनाउँछ भन्ने खबर आएको भएर हामी एकचोटि जाँदैछौँ। के रहेछ भनेर तथ्य पनि पत्ता लगाउँछौँ, बुझ्छौँ, अनि यसको विषयमा अगाडि के हुन्छ। अहिले यात्रा जारी छ। जो स्टियरिङमा हुनुहुन्छ पुरन बास्तला, त्यसै गरी साथमा हुनुहुन्छ कमल लोहनी होइन। हामी सबै भएर जाँदैछौँ। लेट्स सी वाट ह्यापन्स। अहिलेको लागि चाहिँ बाटोको अवस्था यही छ होइन। सर पास हामी पास होइन, यो मारवाडी समाजले जुन औषधि वितरण गरिरहेको छ न्यू रोडमा मेडिसिनको लागि हजुर। थ्याङ्क यू। गाइस भर्खरै हामीलाई चाहिँ त्यहाँनिर यहाँ ठ्याक्कै कुपनडोलनिर चाहिँ सोधपुछ चाहिँ गर्नुभयो एटलिस्ट, अनि हामी चाहिँ अब जे हो त्यही भन्यौँ अनेस्टली। औषधि वितरण भइरहेको छ न्यू रोडमा मारवाडी समाजद्वारा, त्यहाँ लिन जान लाग्नु भन्नुभयो, उहाँले पठाइदिनु भयो। सो भनेपछि अत्यावश्यक कामहरूको लागि चाहिँ सम्भवतः खुलेको छ। यद्यपि पासहरू सोध्ने र यो चाहिँ छ पास बिना अति आवश्यक काम बाहेकको चाहिँ निस्किन नमिल्ने भन्ने कुरा छ। ऊ त्यहाँनिर बाइकहरू उसमा यता बाइकहरूलाई नियन्त्रणमा लिएर राखेको देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर अहिले टन्नै छन् है। जस औषधि वितरण गर्ने टाइम चाहिँ यही नै हो नि होइन कमल दाइ? सायद यही नै हो। तपाईँले कहाँबाट थाहा पाउनु भएको यो? सानोमा बिहान आएर लाइन बसेर जानुभएको। लाइनै बस्नुपर्ने हो कि क्या हो? लाइन एकछिन बस्नुभयो, 10 मिनट ढिलो आउनुभयो अरे, त्यही भएर। ए भनेपछि लाइन बसेर औषधि लिनुपर्ने अवस्था टाइम पनि लाग्दैन। हेर म त्यहाँनिर चाहिँ पहिलाको युटिसी अहिलेको भाडुटिनीमा ल त्यहाँनिर हात कसरी धुने भनेर चाहिँ देखाइएको छ। क्लिन रिस्ट, रिन्स वेल, ड्राई विथ पेपर टावल, युज टावल टु टर्न अफ ट्याप। एकछिन हाउ टु युज ह्यान्ड सेनिटाइजर, कोरोना भाइरस अपडेट भनेर यहाँनिर सबै यो उहरू नियन्त्रणमा लिएको सवारी साधनहरू। आहा दशरथ रङ्गशालाको रूप फेरिएको छ यताबाट अहिले। दृश्य देख्दा नै आनन्द आउने रहेछ है। त्रिपुरेश्वर एउटा एकदमै नोटिस भएको कुरा चाहिँ बाटो एकदमै सफा देखिएको छ है। प्रदूषण कम छ भनेर यत्तिकै पनि यकिन गरेर भन्न सकिन्छ। आकाशै हेरेर खुला छ, निलो छ। योभन्दा अगाडि धुलोले नै काठमाडौँलाई एउटा अर्को संज्ञा पनि दिइसकिएको थियो, धुलो माण्डु भनेर है। त्यो चिज चाहिँ अहिले अलिक परिवर्तन हुँदैछ। मैले फोटोमा पनि देखेको थिएँ सुन्दाराको यो आहा ल यो फुलहरू यहाँ लगाइएको एकदमै वास्तवमै एकदमै काबिले तारिफ छ है। मतलब गर्नुपर्छ यो कुरा चाहिँ, एप्रिसिएट गर्नुपर्छ। र यो मौका पनि हो बिग्रेको कुराहरूलाई बनाउने, देशलाई मात्रै होइन, भौतिक पूर्वाधार मात्रै होइन, आफूलाई पनि सुधार गर्ने यो बेला हो। जसरी अहिले यो बाटोहरू सफा भएको छ, प्रकृति झाँगिएको छ, त्यसै गरी पनि आफू पनि शुद्धिकरणतर्फ उन्मुख हुने यो एउटा
सही अवसर हो भन्ने चाहिँ विश्वास गरेर चल्यो भने त्यसले पक्कै पनि केही न केही फल दिन्छ। यही मान्यताका साथी यहाँनिर चाहिँ के छ अहिले नेपाल भारत पुस्तकालय, भारतीय राजदूतावास, एम्बेसी अफ इन्डिया। न्यु रोड भित्र छिर्न दिएको छैन, गाडीकोबाट आछन् है, गाडीवाला यता छन्। हामी न्यु रोडतिर जाने भनेपछि चाहिँ यहाँनिर जो सुरक्षाकर्मी, ट्राफिक प्रहरी सबैजना खटिरहनु भएको छ एकदमै सही तरिकाले। कस्तो राम्रो बिल्डिङ बनिसकेको छ यहाँनिर हेर्दा। वेलकम टु न्यु रोड। नयाँ सडक सुनसान छ यो, सम्भवतः यो न्यु रोड यतिको शान्त र सुस्त योभन्दा अगाडि कहिले पनि थिएन। गाडी पार्क गर्न त अब खाली नै छ नि। अगाडि विशाल बजार भित्र नहालौँ, बाहिरै हालौँ। त्यही हो। ओहो, हाम्रो जस्तै कलरको गाडी रहेछ त्यहाँनिर पार्क गर्ने। यतै हो अगाडि। अब खाली छ भने छैन भने यस्तो कोरोना भाइरसको बेलामा पनि गाडीहरू यस्तो ब्याग छ भने पार्किङ फुल छ। यहाँ हाल्दै हाल्छ र अलि काहीँले चाहिँ हामी सडकमा आइसकेका छौँ है, मतलब हामी गाडीबाट उतेरेर सडकमा हिँड्दैछौँ होइन। अब नेपाल ब्याङ्क लिमिटेड भनेर छ यहाँनिर चाहिँ आइपुग्यौँ होइन। यहाँनिर चाहिँ अब सोध्नै पर्ने छ किनभने यो के हो कसो हो भनेर हामीलाई थाहा छैन। सोधेपछि मात्रै थाहा हुन्छ। टुडी खेलमा हो अरे, टुडी खेल भन्ने कुरा ल हुन्छ। ए टुडी खेलमा अब हुन्छ अब हामी यहाँ अब हेरेको छैन, त्यही भएर फोन गरेको। ल सर, ल टुडी खेलमा रे टोली ब्याक हुनु पऱ्यो। टुडीमा जान्छ उता कहाँ पार्क त्यो बस पार्क त्यहाँ छ नि त। टुडी खेलमा यतापट्टि पार्किङ छ होइन कि मतलब हिँड्दै जाने भयो, एकै हिँड्दै जाउँ, यसै हिँड्दै जाउँ। त्यही त फेरि फर्केर आउँदा नि जाउँला नि त। अब लिएर जाने भयो लिएर जाउँ, लिएर जाउँ, फर्किसक्यो। उताबाट पनि पाइहाल्छ। ब्याक गर्नु पर्यो त। यसै कोरोना भाइरस भइरहेको बेलामा सामाजिक दूरी कायम गर्नुपर्छ। गाडीमा भयो भने अब ठप्प यसै दूरी मेन्टेन भइरहेको हुन्छ। कोही पनि गाडीको नजिक आउन चाहिँ चाहँदैनन् होला पक्कै पनि होइन। सो त्यस कुराले पनि अलिकति हेल्प हुन्छ। नेपालमा सङ्क्रमितको सङ्ख्या झन्नै 4000 पुग्न लागिसक्यो है। अब आजको तथ्याङ्कमा चाहिँ सम्भवतः 4000 कटिसक्छ। हिजोसम्म चाहिँ 3700 समथिङ थियो, 52 कि कति थियो है। भनेपछि अब सावधानी त अपनाउनु पर्छ। यद्यपि अब यसरी समाज चल्दैन, काम गर्न निस्किनै पर्छ। सबै घरभित्र मात्रै बसेर सधैँ सम्भव हुँदैन, त्यसकारण निस्केका छौँ। अब टुडी खेलमा रहेछ, जाउँ गएर के हो त्यही गरेर हेरौँ है त। लेट्स गो। अलिकति भए पनि घटेछ है दूरी, त्यही घटेछ। अब कहाँनिर हो ठ्याक्कै एकचोटि फोन गरेर टुडी खेल ठुलो छ सानो ठ्याक्कै कुन कुनामा हो भनेर सोध्नु पर्यो। दिन शिविर हुन्छ होला नि त केही यसो। खाली छ त पुरै टुडी खेल। पुरै खाली छ त, मतलब कहाँनिर हुने के त। सबै घाँस उम्रिसक्यो। उतापट्टि कतै थियो कि ल जाम छ नै मारवाडी समाज समितिको पुरै जाम छ। यस्तो लकडाउनको बेलामा गाडीहरू चलाउनु मिलेको छैन भन्ने हो। यो जाममै पर्यो। कहाँनिर रहेछ ठ्याक्कै? मारवाडी समाज छ, त्यहीँ गए पनि भयो। कहाँ छ मारवाडी? त्यो रञ्जना फिल्म हल अघि मान्छेहरू गुटुङ निक्लिरहेको थिए, त्यही हो कि क्या हो? त्यहाँ सोद्धाखेरि थाहा हुन्छ कि अघि नै हामीले गल्ती गरेको। त्यहाँ सोधेरै आएको भए हुन्थ्यो।
यहाँतिर चेकिङ भएर हो यस्तो भएको कडै चेकिङ छ क्या के हो लकडाउन प्रदीप सर ए हजुर हामीले हाम्रो गन्तव्य पुग्नलाई अलिकति कठिनाइ भयो जस्तो महसुस गरे हो विलम्ब भयो एक दुईचोटि भुलियो घुमियो एक राउन्ड त घुमेर आइयो होइन त्यही पनि केही छैन यसो सोधपुछ गरौँ होइन पत्ता लगाउन पाए चाहिँ अघि नै यहाँ भन्ने सुनाउँदै थियो टुरिस्टहरू सुनाउँथ्यो मारवाडी समाज त रङ्गनगरदेखि उकै हो त्यो बिल्डिङमै हो त्यहाँबाट सोधेको सोधपुछ गरेर पत्ता लगाउने प्रयास जारी छ थाहा भएन मारवाडी समाज चाहिँ कता छ थाहा भएन है यही होइन मारवाडी समाज रङ्गनगरलीमै यस्तै गरेर सिधा अनि यता बायाँ सिधा जानुहोस् न ए हस् धन्यवाद ए हो लाइन छ ए ल भयङ्कर लाइन छ अरे होइन त्यहीँनिर हो रे भन्ने चाहिँ पत्ता चाहिँ लगायो अघि मिसगाइड भयो नि त उहाँ टुँडिखेल भनेर होइन टुँडिखेल जाने भनेपछि त अब टुँडिखेल यो गोरखापत्र संस्थामा जस अहिलेसम्म सबै एडिसनहरू पाउँदो स्टकमा हुँदो रहेछ कि अनि सबैभन्दा पहिलो पेपरमा म आफै गएर खोजेको छु कि हामीभित्र यो ठाउँमा गोरखापत्र संस्थान के समाचार थियो रहेछ गोरखापत्रको आजदेखि गोरखापत्र सञ्चालन भयो भनेर त्यही त पहिलोमा पहिलोमा क्या अनि पहिलो एड छापेको पनि यस आजदेखि आधिकारिक हिसाबले गोरखापत्र सुरु भयो ए रञ्जना गल्ली कति भिड हुन्थ्यो है यति भिड हुने गल्ली हेर्नु सबै सटर लागेर नि सुनसान मारवाडी सेवा समिति नेपाल स्थापित 2010 यहाँ देख्न सक्नुहुन्छ के छ दबाईको लागि के गर्नुपर्ने छ हजुर दबाईको लागि बसन्तपुर जानुहोस् उहाँबाट बाँडिरहेको छ सरले यहाँबाट पनि बाँड्यो पुलिस प्रशासनले दिनु भएन त्यही भएर हामीले बसन्तपुरमा टेबल राखेर उहीँबाट मान्छे भिड पनि भयो त यहाँ बढी भिड हुँदा सम्हाल्न नसकिने अवस्था भएर खुल्ला मञ्चबाटै हामीले त्यहाँ पर अहिले त्यहाँ बसन्तपुरमै त्यहीँबाट बाँडिरहेको धमाधम काम भइरहेको हो है ए ल हस् धन्यवाद छ रामगढमै फोटोमा पनि देखाइदियो हुन्छ नि र बल्ल अब हामी दुई चार ठाउँमा भौतारिएर मलाई एउटा समस्या के भइरहेछ अहिले हामी बसन्तपुरमा बाँडिएको रहेछ भन्ने चाहिँ पत्ता लगायौँ अब बसन्तपुरतिर जाँदैछौँ है गाइस आई क्याच यु इन द नेक्स्ट वान हामी जेब्रा क्रसिङबाट जान्छौँ विशाल बजार भनेको नेपालको सबैभन्दा पुरानो बजार रे होइन यहाँ चाहिँ विदेशीहरू पनि हो नेपालमा त विशाल बजार छ भनेर हजुर आउँथे अरे सपिङ गर्न पहिला ऊ जमानाको कुरा हेर्नु त अहिले हामी नेपाल धेरै पछाडि परिसकेका छौँ अब हामी चाहिँ अब बसन्तपुर जाँदैछौँ है गाइस आई क्याच यु इन द नेक्स्ट वान
भने हाम्रै छिमेकी मुलुकहरू दायाँ बायाँ सबैतिरका धेरै विकसित भइसकेका छन्। हामीले धेरै कुरामा सिख लिनुपर्छ विकासको लागि है। अनि बेला छिर्यौँ हामी बसन्तपुर। लकडाउनै 2 महिना बढी भइसक्यो है। अनि 2 महिना भन्दा बढी भइसक्यो। बसन्तपुरको अहिले हालत के छ होला? यहाँ चाइना एड भनेर त्यहाँनिर राखेको छ भनेपछि चाइनाले केही पुनर्निर्माणको कार्यमा चाहिँ सहयोग गर्ने त्यसबाट हामीले बुझ्न सक्छौँ। धेरै कुरामा सहयोग गरेको छ चाइनाले। सबैतिर सुनसान छ यद्यपि केही सङ्ख्यामा मान्छेहरूको आवत जावत चलि नै रहेको छ। बाटोको क्वालिटी सकिन्छ। घाम निकै नै चर्को छ अहिले यस समयमा। के छ यहाँनिर के नो बर्निङ, वेयर सेफ्टी हेलमेट, मस्ट फास्टन सेफ्टी बेल्ट, मस्ट वेयर प्रोटेक्टिभ ग्लोभ, छेस्काको सावधानी रे है। प्रिजर्भ मोनुमेन्टल जोन काठमाडौँ दरबार स्क्वायर। केही महिलाहरूले मैले मजाक गरेको सुने, पैसा खस्यो भनेर। त्यस लकडाउनमा धेरै फ्रस्ट्रेट हुनुहुन्छ होला होइन। अब केहीलाई यसो मजाक गर्न मन लाग्छ होला, हाँस्नुभयो मजाले, रमाइलो लाग्यो। अहिलेको लागि चाहिँ बसन्तपुरको अवस्था यस्तो छ। हो त्यहाँनिर चाहिँ बाँडिएको रहेछ भनेपछि निकै भिडभाड छ। यस्तो अवस्थामा सङ्क्रमणको जोखिम त छ, यद्यपि औषधि भनिसकेपछि अब अलिक केही सतर्क भएर सामाजिक दूरी कायम गर्नुपर्ने हो। तर अब तपाईँहरू देख्न सक्नुहुन्छ सामाजिक दूरी। लेडिजको लाइन र जेन्ट्सको भनेपछि घरबाट लेडिजलाई ल्याउनु पर्ने रहेछ नि हौ। जेन्ट्सको लाइन चाहिँ लास्टै लामो रहेछ। यहाँनिर लाइन चाहिँ एकदम लामो रहेछ। हामी चाहिँ वितरण गरिरहेको ठाउँमा गएर खिच्छौँ एकचोटि के छ भनेर। खै कस्तो रहेछ हजुर औषधि? यो कसरी खाने भनेर भन्नु खै केही भनेन। अहिले यहाँनिर अलिकति कन्ट्रोल गर्न गाह्रो हुने भएर पनि होला गफ गर्नलाई होइन। सानो सानो हुने रहेछ, 3टा हुने रहेछ। एउटाले 3जनालाई 3 खोराक ए 4 भन्दै मलाई त 3 सानो सानो गोली रहेछ। अब यो चाहिँ त्यही त म पनि यहाँ बुझ्नलाई नै हो आएको है। ठ्याक्कै थाहा भएन। एउटा एउटा गोली त्यहाँ लेखिएको छ भन्छ कि रे हजुर? अब त्यही पढ्नु जान्नेलाई हो नि, बच्चालाई पढाएर त्यो हिसाबले खानु पर्यो। हो त्यसै गर्नु होला है। यहाँ लेखेको रहेछ नि। अनि यो के जतिवटा माग्यो त्यतिवटा दिने हो कि? यो 18 जनालाई दियो। यो 18 जना भनेर दिएको। तपाईँले परिवार कतिजना छन् भनेर माग्नु भएको हो? ए त्यो कति दिन खाने रहेछ के रहेछ केही पनि थाहा भएन है। 5 जना हुन्छ यो बढी 8 जना लाग्यो। अलि पछाडि उहाँहरूले सोधेर कतिजनालाई चाहिने हो भनेर चाहिँ त्यसरी दिनु हुँदो रहेछ।
गोली सानो छ ओके उहाँलाई अब सोच्दा हुन्छ कतिजनालाई कसरी वितरण गर्नुभएको छ होइन हुन त मैले अरू यो खास केले बनेको हजुर केही छ जानकारी हजुर कोरोनालाई रोक्नको लागि हो त्यो रोक्नको लागि इम्युन सिस्टम चाहिँ बढाउँछ यसले है यसमा प्रयोग हुने के चिजहरू छ त्यो केमिकलहरू युज गरिरहेको छ यसमा इन्ग्रिडियन्ट्सहरू चाहिँ हजुरहरूलाई पनि थाहा भएन खासै ए यो बनेको चाहिँ कहाँ हो हाम्रै डाक्टरहरूले बनाएको छ यहीँ हो ए अच्छा अच्छा होमियोप्याथिक हो होमियोप्याथिक यो चाहिँ कसरी सेवन गर्नुपर्छ यो सेवन गर्दाखेरि खाली पेटमा हजुर एउटा गोली अनि पर्सिपल्ट खाली पेटमा एउटा गोली फेरि पर्सिपल्ट एउटा गोली तीनटा एक दिन बिराएर एक दिन नबिराइकन दिन नबिराइकन 3 दिन लगातार कन्टिन्यू 3 दिन 3 दिन कन्टिन्यू खानु पर्यो त्यसपछि एक हप्तापछि एउटा फेरि अर्को हप्तामा एउटा ए अनि यो हामीले कहिलेसम्म चाहिँ खानुपर्ने यो 1 महिनासम्म खानुपर्छ कोरोनाको लागि इफेक्टिभ हो यो भनेपछि त एक तपाईँको महिना खाएपछि त्यो चिजले हामीलाई काम गरिरहन्छ कि काम गरिरहेको छ नि एउटा दुईटा तीनटा गोलीमा तपाईँले इम्प्रुभ हुन्छ यतिकै पनि फिल हुन्छ त्यो अनि कुनै कम्प्लिकेसन छ यसै स्वास्थ्यमा जस्तै कोही प्रेग्नेन्ट हुनुहुन्छ सुत्केरी हुनुहुन्छ यस्तो अवस्थामा अथवा कुनै अवस्था छ जहाँ चाहिँ यो औषधि खान मिल्दैन होइन सबैमा मिल्छ 1 महिनाको बच्चालाई दिए पनि हुन्छ गर्भवती महिलालाई खाए पनि हुन्छ दम छ भने पनि खायो हुन्छ 1 महिनाको बच्चाले खाए पनि हुन्छ त्यो कुनै किसिमको कम्प्लिकेसन आउँदैन है साइड इफेक्ट छैन होमियोप्याथिक हो हजुरको परिचय के होला हजुर शुभ नाम मेरो नाम गिरधारी हो गिरिधारी गिरधारीलाल वर्मा गिरधारीलाल वर्मा हजुर मारवाडी समाजमै हुनुहुन्छ मारवाडी सेवा समिति ए हजुरलाई खुसी लाग्यो धन्यवाद जानकारीको लागि अरू केही चिज छ जुन चाहिँ यो जुन सेवन गर्नेले अथवा भनौँ अहिलेको मानिसहरूले अहिले याद राख्नुपर्ने थाहा पाउनुपर्ने केही चिज छ यसको विषयमा यही हो कि इम्युनिटी बढाएपछि के हुन्छ कोरोना केही रोग लाग्दैन पक्का है हो अनि हामीले अहिले जस्तै अब सबैजना यो लकडाउनमा सबैजना आउनु त अब पोसिबल छैन होइन अब एउटा परिवार आएर हजुरको 2-4वटा घरलाई पुग्ने गरी लिएर जान मिल्छ कि मिल्दैन अहिले मिल्छ मिल्छ भने हामीलाई 8-10 घरलाई दिनुहोस् हामी वितरण गरिदिन्छौँ तपाईँहरूको पनि युट्युबमा हामीले आवाज पनि गरेको छौँ अब यहाँ चाहिँ उहाँले न्यु रोड स्थित आफ्नो मारवाडी समाज सेवा समितिमै वितरण गरिरहनु भएको रहेछ तर प्रहरी प्रशासनको कारणले धेरै भिड भयो त्यहाँनिर सम्हाल्न गाह्रो भइसकेपछि चाहिँ अलि यो प्राङ्गणमा यहाँनिर अलिक खुला छ देख्न सक्नुहुन्छ यहाँनिर आएर चाहिँ अहिले वितरण गरिरहनु भएको रहेछ अब यो चाहिँ खानुपर्ने 3 दिन लगातार एक दिन गरेर ठिक छ तपाईँ लिनुपर्ने रहेछ हामीलाई कम्तीमा 8 घरको लागि जति यो एउटामा 4 जनालाई पुग्छ हजुर ए यसमा के हुन्छ लेखिएको यसको लेख्यो हामीले 2-4वटा घर अरूलाई पनि पुग्ने गरी चाहिँ लिएर गइदिन्छौँ ए ए ए हजुर यो चाहिँ एउटा हेर्छु है आर्सेनिकम एल्बम भनेर छ 30 डिग्री सेल्सियस रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने होमियोप्याथिक औषधि निःशुल्क वितरण मारवाडी सेवा समिति बाँड्न दिएन मेरो सानो बाबु पनि आउनु भएको झगडा गर्यो बिहानदेखि बाँडिराख्यो झगडा गर्छ कसले प्रहरी प्रशासन होइन त्यहाँको छिमेकीहरूले यो के गर्छ यहाँ हाम्रो सबैलाई यो त रिक्तो छ ए छिमेकीहरूले चाहिँ त्यस्तो भने धेरै धेरै धन्यवाद हजुर अब यो एकचोटि प्रयोग गरिसकेपछि यसको के कस्तो हुँदो रहेछ हामी दर्शकलाई पनि जानकारी दिन्छौँ अहिलेको लागि चाहिँ यो तपाईँले एकदमै उल्लेखनीय काम कार्य गर्दै हुनुहुन्छ त्यसको लागि हामी एकदमै आभारी छौँ र आशा चाहिँ यसले काम गरोस् तपाईँहरूले भने जस्तै अब के गर्छ बाँकी त छ नै होइन आफूले प्रयोग गरेपछि पनि अझै केही हदसम्म आफूले पनि भन्न सकिन्छ आफ्नो अनुभव अनुसार अनि त्यहाँ चाहिँ तपाईँहरूलाई भनेपछि अब लोक्यालिटीसँग गुनासो पनि छ गर्न दिनु भएन भनेर उहाँहरूले पनि त आफ्नो सुरक्षाको लागि नै होला अपनाउनु भएको होइन अपनाउनु भएको अलिकति डाहा गर्छ ए हामी काम किन गर्छ यहाँ हाम्रो
हो भनेर हामीलाई दिदियो हामी बाँड्छौँ एउटा गोली है एउटा गोली भोकको पेटमा बिहान र साँझ जतिखेर बिहान मात्रै भोकको पेटमा खाली पेटमा खाली पेटमा 3 दिन कन्टिन्यू देन आफ्टर 1 विक अनि एक हप्तामा एक हप्तामा एउटा फेरि एक हप्तामा एउटा फेरि अर्को हप्तामा 3 दिन चाहिँ एउटा मात्रै एउटा कन्टिन्यू अनि 1 महिनासम्म खाएको त्यसपछि पर्दैन एकदम स्ट्रङ हुन्छ है हस् गिरिधर सर धेरै धेरै धन्यवाद है हजुरलाई थ्याङ्क यू सो मच अब यसमा चाहिँ ठ्याक्कै अब यो हामीले आफ्नो परिवार मात्रै होइन भएदेखि कहिलेसम्म हुन्छ यो वितरण के छ यो अनि वितरण हुने यही मात्रै हो एक ठाउँ कि अन्त पनि छ वितरण हुने यही ठाउँ हो हजुर कि अन्त पनि छ अन्त गौशालामा पनि छ कमल पोखरीमा पनि छ 3 ठाउँमा छ है ल हस् हजुर धन्यवाद है हजुरलाई इन्टरभ्यु नै हेरेर हामी आइपुग्यौँ हामीले लिनुपर्ने जानकारी त लिइसक्यौँ है यो एकदम सराहनीय कार्य छ यसको लागि धन्यवाद दिन चाहन्छु अब त्यसपछि आफैले सेवन गरेर आफ्नो अनुभव चाहिँ अनि तपाईँ सेवन गर्नुहोस् अनि भन्नुहोस् हजुरलाई थाहा छ यसमा युज भएको इन्ग्रिडियन्ट्स केमिकल्सहरू इन्ग्रिडियन्ट एउटा खालि आर्सेनिक L130C भन्ने होमियोप्याथिक हो त्यही हो यसको त्यही मात्रै हो त्यो छुट्टै एउटा हुन्छ कि धेरै चिजको मिश्रणले बन्छ एउटै चिज हुन्छ हस् थ्याङ्क यू सो मच हस् हामी अरूलाई पनि भन्छौँ यो चिजहरू युट्युबबाट पनि हामीले पनि यो गरेर हस् थ्याङ्क यू यसले मात्रै होइन धेरैले त सबैले पाउँछ लाइन निकै माथिसम्म छ है किन्छ है यो लिइहालेँ मैले बसन्तपुरको अवस्था यस्तो जाने हो अलिक परसम्म हेर्नु एक राउन्ड त खासै घुमघाम गर्ने समय त होइन त्यही पनि बसन्तपुर आइसकेपछि अलिकति अगाडिसम्म आशा छ यसको जानकारीहरू यहाँहरूले पाइसक्नुभयो र अलिकति शान्त ठाउँमा गएर हामी केही छलफल पनि गर्छौँ यसको विषयमा हामीले चाहिँ ग्लोभ्स लगाएको छैनौँ सबैलाई समुद्र सबै ल यो मेरो 4वटा छ त्यहाँ होइन राखौँ न केही भएन ए तपाईँको 4वटा हो मेरो 6वटा तपाईँले जित्नुभयो भनेर र सेनिटाइजर चाहिँ होइन यति भयो हुन्छ हो यसरी राख्ने हातको उले नि पुग्यो हुन्छ ग्लोभ छैन अब त्यसपछि सेनिटाइजर चाहिँ ए ट्याक्सी अब हामीले सेनिटाइजर लगाइहालौँ होइन ल अब पक्का भयो फेरि फिर्ता ब्याक टु नर्मल राम्रोसँग कुरा गोलीमा धेरै फरक पर्छ नि मान्छे गोलीले त हो नि एउटा त्यो लाइन चाहिँ छिटै बढेको रहेछ कति छिटो है एकैछिनमा चाहिँ 35 जनासँग थिएँ पछाडि आइएम नट क्वाइट स्योर यो अब अहिले अडियो चाहिँ कतिको डिस्टर्ब आइरहेको छ
है किन भन्दाखेरि अब यो हावा पनि चलिरहेको छ आउटडोरमा मैले खासै अडियोको लागि केही पनि एक्सेसरी बोकेको छैन यहाँनिर चाहिँ यति ठुलो घन्टा छ कि हेर्न सक्नुहुन्छ कमल दाई ऊ हनुमान ढोका हनुमानको मन्दिर पनि छ त्यहाँबाट हनुमान ढोका भन्ने त्यो मेन हनुमान ढोका अहिले टेकु सरिसक्यो पहिला हनुमान ढोका थियो पानी पनि राखिएको रहेछ परेवाहरूको लागि एकदम राम्रो हो यो र यो परेवाहरूको यो जुन बोल्ने छ नि हु हु गर्ने आवाज जुन छ र परेवाहरूको पखेटाको हावाले चाहिँ ब्लड प्रेसर भएको मान्छेलाई प्रेसरलाई पनि अलिकति राहत मिल्छ भन्ने चाहिँ मैले पनि सुनेको कुरा हो के कस्तो लाग्छ तपाईँले कमेन्टमा भन्नु होला सबैजना हजुर हो त के छ तपाईँ चाहिँ के छ चराको हो र अनि यस्तै त छ नि हेर्नु न लकडाउनको बेलामा कसले चाहिँ कमाएको छ त राम्ररी हेर्नु तपाईँहरूले राहत पाउनुभयो कि भएन 3 किलो चामल 1 पक्का नुन आधा लिटर तेल है त्यतिले के पुग्थ्यो कतिजनाको परिवार हुनुहुन्छ 5-6 जना छोरी बाबा त्यही पनि लियौँ हामीले त फोटो खिची यो कति पर्छ यसको 50 रुपैयाँ एउटाको 50 रुपैयाँ अनि यो चाहिँ तपाईँले आफूलाई खान नपुगे पनि अहिले चाहिँ यो जम्मा गरेर कसैले हालिदिन्छन् कि यसो खानलाई हुन्छ कि कुटो साग भनेर बाबा कति दुःख बाबा के भन्नु र आफूले पनि हाल्दै हुनुहुन्छ है के गर्नु राजा बडा गाह्रो परे यस्तो दुखेर केही छैन बता कुनै र किन्दिँदैनन् रोएर बसेछ राजा तपाईँ किन रुनु पर्यो र यत्रो परेवाहरूको अगाडि बसेर ल लिनु एउटा चाहिँ तपाईँको लागि चाहिँ बाबा भगवानले रक्षा गरौँ ल आउनु यो परेवालाई खुवाम कमल अब यो कोरोनाको बेलामा रोग अब के छ है अब हेर्नु अब यो फोहोर हुन्छ भनेर डराउनै पर्दैन किनभने सबै खाइहाल्छन् है परेवाहरूले माथिबाट चोट लाग्छ भन्ने पनि अब खासै भन्नु पर्दैन होला यतिले त्यहाँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ पानी खाएको हेर्नु त कस्तो मजाले पानी है कस्तो मजाले ल मास्क निकालेर खुवाउने रे भन्ने कुरा आयो हेरौँ चिन्छन् कि परिवारहरूले चिन्छ नि त पछि फेरि नचिन्लान् होइन त्यही भएर मास्क खोलौँ भनेर ल उता उता पनि ल दाम खिच्नु पऱ्यो नि पुरा खिचेर प्रदीप सर हजुर यति टाढो आएर तपाईँले परेवालाई दाना हाल्न पाउँदा तपाईँलाई कस्तो बडा आनन्द लाग्दो रहेछ नि हजुर बडा आनन्द लाग्दैछ है यो यिनीहरूले थ्याङ्क यू म तपाईँको के दिन्छु धेरै के खानु आफैलाई के खानु होइन गफरलाई हामीले आज सबैले ल कताबाट यतिबाट हेर्नु न
दाजुको फोटो भाइले यो पोर्ट्रेटको अलिक नजिकैबाट बसेर ठ्याक्कै उडेको बेलामा फुल एकदम फुल लेन्थ अलिकति राम्रो भएछ क्या अघि नै मेरोबाट दामी आइसक्यो वाउ कस्तो राम्रो आएछ अहिले छौँ हामी हनुमान ढोकाको जस्ट अगाडि यति धेरै परेवाहरू छन् यहाँनिर अहिले भर्खर हामीले चाराहरू पनि खुवाइयो एकदम आनन्द आयो है लकडाउनको बेला बाहिर निस्केर औषधि पनि लियो सबै अब उनीहरूलाई पनि औषधि खुवाइयो बडा आनन्दको माहौल छ यो चाहिँ एकदमै रमाइलो लागिरहेछ मलाई र एउटा सबैभन्दा उदाहरणीय कार्य भनेको चाहिँ यहाँनिर यसरी चराहरूलाई पानी राखिदिनु भएको छ है बाटामा यो चाहिँ एकदमै उदाहरणीय कार्य यो चाहिँ सबैले मिल्छ भने आफ्नो छतमा एक कचौरा पानी भए पनि राखिदिउँ होला यस्तो चराचुरुङ्गीहरू यो गर्मीको बेलामा एकदमै आत्तिएर आइरहेको हुन्छन् बाबु यसरी अगाडि आउनु मिल्दैन नि मिल्दैन नि आउनु अगाडि आउनु मिल्दैन नि राजा सरी मलाई अहिले पानी चाहिएको छैन बाहिरको पानी खानु नि हुँदैन नि यो बेलामा निडर भएर बसेका छन् सबै छोराहरू देख्न सक्नुहुन्छ यो चाहिँ माहौल हो अहिले बसन्तपुरको हनुमान ढोका जाउँ अब जानुपर्छ होला है दिन्छ बाबु समाउन चाहिँ नदिनु Fantastic, wonderful, yo Nepal. This is Nepal, guys. Thank you, Kamal bhai. कस्तो राम्रो आयो त्यही त है अब हामी बिदा हुनुपर्ने बेला आएको छ यहाँबाट चाहिँ यो औषधिको बारेमा चाहिँ अब आफैले सेवन गरेर अनि के कस्तो छ त्यो तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ होइन अहिलेको लागि चाहिँ मास्क एकदम अनिवार्य रूपले लिनु होला अनि अब यो चारो पनि एकजनाभन्दा अर्कोबाट हामी किन्न सक्दैनौँ एकैजनाबाट हो किन्ने सबैले किनिदिनु भन्दै हुनुहुन्थ्यो अनि यो पानी लिएर आउँदै हुनुहुन्थ्यो बेच्नको लागि गाह्रो छ ल जस रमाइलो भयो नि होइन निस्केको पनि उपलब्ध पनि भयो काम पनि भयो एउटा एकदमै ठुलो काम अनि इन्जोय पनि साथसाथै इन्जोय पनि गर्यो लकडाउनमा त्यो फ्रस्ट्रेसनलाई कम गर्नको लागि परेवाले हेल्प गर्यो जय श्री हनुमान ल बसन्तपुर भनेको यही चाहिँ जाउँ अब हामी धेरै बेर नबसौँ यसै अनावश्यक भिड गर्नु पनि राम्रो होइन होइन आजको लागि चाहिँ भ्लगमा मलाई यति नै लिएर आउँ जस्तो लाग्यो है थ्याङ्क यू सो मच गाइज फर स्टेइङ विथ अस बाँकी के हुन्छ अपडेटहरू अनि त्यसपछि यो औषधिको रियाक्सन चाहिँ के कसो हुने रहेछ यसले 3 दिनमै अलिकति डिफ्रेन्स लिएर हाल्छ भनेर भन्नुभएको छ त्यसको विषयमा पनि हामी केही चर्चा गर्नेछौँ 3 दिनपछि होइन अन्टिल देन we've got to keep up with the love right now ladies and gentlemen it's Basantapur and I've got to sign off